हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपेरेसनमा आज हामीले यस भिडियोमा महत्त्वपूर्ण जिके कलेक्सनहरू लिएर आएका छौँ र जुन प्रश्नहरू प्रिटेस्टको लागि महत्त्वपूर्ण रहन्छन् पहिलो प्रश्न रहेको छ कुन खातामा रकम जम्मा गर्दा ब्याज पाइँदैन चल्ती खातामा वाणिज्य ब्याङ्कहरूमा एन्ट्री मनी लन्ड्रिङ सम्बन्धी कार्यक्रम गो गोएएमएल कहिलेदेखि लागू भएको हो विक्रमसम्म दुई हजार छिहत्तर माघ एक सन् दुई हजार तेइस सेप्टेम्बरमा सार्वजनिक फिफा बरियतामा नेपाल कति स्थानमा रहेको छ एक सय पचहत्तरौँ स्थान यल्लो लिभिङ गोल्ड भनी केसलाई चिनिन्छ यर्सा गुम्बा नेपाल जस्तै शनिबार छुट्टी हुने देश कुन रहेको छ इजरायल हालै पुन निर्माण गरिएको धहराको उचाइ कति रहेको छ बयानब्बे दशमलव दुई दु, पाँच मिटर नेपालको नैनीताल भनी चिनिने प्रसिद्ध धार्मिक स्थल कुन हो नवलपरासीको त्रिवेणी धाम सबैभन्दा छिटो बढ्ने वनस्पति कुन हो बाँस यस्तै गरी सखिया नाच कुन समुदायमा प्रचलित नाच हो थारू सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो यसको उत्तर रहेको छ सर्लाही बाह्र एघार नगरपालिका र नौ गाउँपालिका गरी बिस स्थानीय तह रहेका छन् हवाईजहाज प्रयोग गरिने ग्यास कुन हो यसको उत्तर रहेको छ हेलियम हालै वैज्ञानिकहरूले अन्तरिक्षमा कुन जीवको भ्रूणको विकास गर्न सफल भएका छन् मुसा सर्वप्रथम युरोपको भ्रमण गर्ने राजा को हुन् राजा त्रिभुवन विश्वमा सबैभन्दा बढी अलैँची उत्पादन हुने मुलुक कुन हो नेपाल शक्तिशाली राष्ट्रहरूको समूह जी ट्वेन्टीको अठारौँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो सन् दुई हजार तेइस सेप्टेम्बर नौ र दसमा भारतको नयाँ दिल्ली विश्वको सबैभन्दा बढी विक्रोट गुण हो मार्कब्रो अमेरिकाको नेवारी साहित्यका महाकविको हुन् यसको उत्तर रहेको छ सिद्धिदास आमात्य विश्व खुसी सूचाङ्क दुई हजार तेइसअनुसार नेपाल कति स्थानमा रहेको छ नेपाल अठहत्तरौँ स्थानमा रहेको छ पहिलो स्थानमा फिनल्यान्ड संयुक्त राष्ट्रसङ्घले कहिलेसम्म विश्वबाट भोकमारी हटाउने लक्ष्य लिएको छ सन् दुई हजार पचास नेपालको प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी कुन जिल्लामा पर्दछ प्युठान सन् दुई हजार तेइसको बालोन डी ओर अवार्ड जित्ने फुटबलरको हुन् लियोनल मेस्सी अवस्था आजको भिडियोमा यति नै यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानलमा जोडिनु होला थ्याङ्क यू फर वाचिङ आस